के अरे सानी स्कुली नम्बर 2 वैशाखको महिना 2079 साल 29 गते यहाँ दुईजना मान्छे छन् यहाँ अचम्मको मान्छेहरू बुश क्राफ्टिङ Okay, now we are camping at the Chikoli. Look, the place is so beautiful. Look, we are packed up. My two kids are carrying all our cooking equipments. Avi has being a coolie number 1, and Avi is Shani is coolie number 2. I am a coolie number 3. We are carrying all our stops now. Going across this river, and we are going close to this forest, and we will set up everything as a yes. Yes. Dun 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 dun. Hey, coolie number 2 ko seat to dan. Hey, coolie number 3 ko seat चाहिँ बेकार हजुर बिर्सी पनि बेकार अरु अलिको सामान छोड्ने हैन मेरो टिफिन ओइ पुरी नंबर 2 पुरी नंबर 3 और पुरी नंबर 4 ज्यादा बकबक नहीं करने का, सरासर अपने काम करने का। कति फरक यार त्यो के रे पञ्चनदीको पानी र यो पानी यार। अब नेक्स्ट गाइड बर्दिया हाल्नु पर्छ बर्दिया। हो सही हो सही हो सही हो। हेलो हेलो भाइ कताबाट त तिमीहरू? जंगल जान लाग्दा निहुरो खोज्नलाई? हैन भुटुका? ओ भाइ भुटुका पायो भने त यार यसो यार केही गर्नुपर्छ यार। म त फ्यान हो भुटुकाको यार। एकतिर मासु एकतिर भुटुका राख्दै म मासु छोडिदिन्छु म। ल ट्राई गर न है। पायो भने बेलुका दारु खुवाउँछु नि म। अलि टाढाबाट चारैतिरबाट खिच न उता गएर। दाइ फेरि काचा टिकट ल्याएको छु। चटनी हाल्नु पर्छ यसको। हो त्यो त गुलियो खादै त्यही तल रोक्छु तलाको हैन त्यो त मिठो खान्छ पहिला बसेन काममा चढी चढा यहाँनिर चाहिँ मुनि हिजो हामीले भैरव नभेटाएको भए भरे मगरपुर पुग्थ्यो रोकमनीकै ट्याक्क सही त्यो छाता जस्तो भयो। थ्याङ्क यू छोरा। म कुली नम्बर 2 2 हैन कुली नम्बर 3 हाइ ती बाबु किराले टोक्ला अब टी-शर्ट लगाऊ। किराहरू घुमिरा हुन्छन्। इट्स वन्डरफुल प्लेस है। ल सुरु हिजो खायो नि हाम्रो जाडो मात्रै काम तातो रहनु हेलो नमस्कार भाइ राजन। त्यो 80 70 500 हालेको मिस्टेक हालेछु मैले। त्यति चितवन ल्याएर सब खाल्छ। ल ओटिपी पठाइदेऊ त है। ल रामदाई आउँछ रे एकचोटी त्यहाँ बहिनी आउँछ आइटीको।
अब म बेल लिएर आम गएर घुराले त तिनीहरूलाई उति खोलातिर जाऊ बेल टिपेर ल्याऊ घर लाएर पनि हुन्छ कि जम्मा लिएर बेल पानी पानी बनाएर खानु जान्छौ हिँड हौ जाऊ न म जाउँछु जङ्गल होइन चावल भिजाउनुपर्छ के पर्छ है पारेसमा डेन्जर हुन्छ A few moments later. अब सुरु गरे खिच्नलाई ल मलाई फर्स्ट म पानी भिजाउँछु छोड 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 आज त के त आजको कार्यक्रम अब तिम्रो पेट हेर पेट ओ सनी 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 ल ल ल ल ल ल ल ल जाऊ ल ल जाऊ के खाने हो 3 2 1 है के हो यो हामी सेफ हो खतरा आएगा अभी विशेष मौन के अरे मौन के भन्छ यसलाई मौन पिरियड होइन त यो ए मौन पिरियड हो तिमीहरू किन बोलिरहेछौ बोल्न पाइँदैन साइलेन्ट हुने भाइलेन्ट गर्ने द रिभर बर्ड कपडा राख्ने स्टाइल क्लिन के इन्भाइरोमेन्ट के धुलो छैन Let's fly the drone now.
अब एउटा हान ल हामी चाहिँ खास बर्डलाई हान्दैनौँ हामी खालि निशानाबाजी मात्रै खेल्छौँ है बर्डलाई हामी माया गर्छौँ अब त्यस्तो नि अलि माथि समात यहाँ अलि माथि समात अलि अझ माथि समात तिमी लेफ्टिस्ट हो र राइटले पो हान्ने यो समात म सिकाउँछु पहिला बाबाले हानेको हेर है यस्तो यो राइट ह्यान्डले यसरी समात यसरी है त्यो हुँदैन त्यो त धेरै ठुलो ढुङ्गा भयो सानो हो त्यो अभिले दिएछ टिक्कको है ढल्यो पानी यता राखेर जाऊ पानी भरेर राख त त्यो ढल्दैन पानी भरेर राखे बाद आधी मात्र भर है पानी बुझे यस्तो नर्मली फोटो खिच्नु पूर्व जहिले पनि तिमीले चाहिँ नचिनेको मान्छेको फोटो खिच्दैछौ भने पर्मिसन लिनुपर्छ मलाई खिच अनि गएर देखाऊ है मैले यो फोटो खिचेर के हेरेर राखौँ दिदीहरूमा त्यसै हाल्नु पनि हुँदैन आज हो सोसल साइट्समा हाल्नु हुँदैन फोटो हाल्नुभन्दा फोटो हाल्दा कस्तो कमेन्ट्स आउन सक्छ फर इक्जाम्पल तिमी अहिले रमाइलो मान्छे एउटा फोटो हाल्यो अरे एकदम ठुलो हुन्छ 10 वर्ष पछि हेर्दा तिमीलाई लाज लाग्यो भने फोटो beautyful जाली हाँगा मोचे माली पनि मिठो बानी सिधा हामी सपना सवाल सबको जुन जोख्ने जमाना नै जाल जस्तो बिती गल्यो गयो जीवन गाह्रो छ सम्हाल कल्पना कै संसारमा भेटौँ केही तल हेर्दै एकचोटि बुझी सानो डरला फेरि भेट होला या नहोला वाओ सानीको स्टाइल चाहिँ मलाई दामी लाग्यो यार हो यो त व्यवहार होला रियली यार ही इज लाइक अ मंकी यार म त रिस्टाइल खतरा आके यहीँबाट त बाँदरले खुट्टा ढोकेको जटल लडिहाल्छ के भएको रे बाटोले खुट्टा ढोकेको यसको तपाईँले एउटा कमिज के गर्नु भयो यिनीहरू स्विमिङ सिकाउनु भयो म यता बस्छु स्विमिङ म थाहा मेरो छोरी 2 वर्ष जानिसक्छ होइन यो लड्का हो लड्का होइन कि अस्ति हामी जग्गामा खाँदैन त्यो लड्का भयो त्यसो नाम भनिदिनु एकछिन भर्छौँ त होइन अब ऊ मासु तताउनु पर्ने खाडो भयो